नमस्कार दर्शक बिनहरु सधैं जसो आज पनि फेरि नयाँ भिडियो लिएर तपाईहरुमाझ आएको छु र आजको यो विशेष भिडियोमा बुटवल नारायणगढ सडक खण्ड अन्तर्गतको अपडेट दिदै गर्दा अहिले म यता यो बडेरा साइडमा आएको छु। तपाईले यता देख्न सक्नुहुन्छ, यहाँ अगाडि चाहिँ बडेरा चोक पर्छ यतातिर, र यतातिर चाहिँ बनकट्टी चोक पर्छ। यता अलिकति अगाडि जाने हो भने यता यो बडेरा चोकदेखि पश्चिमपट्टि आज धमाधम काम भइरहेको दृश्य तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। आजको भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानलमा जोडिन पनि नभुल्नुहोला। आउनुहोस् आजको भिडियोतिर लागौँ। सन्चै हुनुहुन्छ? आज के को काम भइरहेछ यहाँ? माटो फिलिङ काम। अनि अब यसमाथि चाहिँ कुन लेयर आउँछ? कालो पत्रे यहाँ हुन टोटल कति टाइम लाग्छ होला? मजासँग काम भयो भने अन्त कहीँ काम नभएर राम्रोसँग काम भयो भने एक महिना लाग्छ। एक महिना नन स्टप काम भयो भने एक महिना ढुक्क लाग्छ। भनेपछि एक महिना त बढी चाहिँ लाग्छ होला। अनि अहिले यो हजुरहरूले यहाँको ठ्याक्क लोकेसन थाहा छ र? यसलाई 87 भन्छ। ए हजुरहरूको भाषामा? हाम्रो भाषामा सर्वेको भाषामा 87 भन्छ। हजुरहरूको भाषामा 87 भनेपछि यहाँ 87 भनेको हाम्रो नारायणघाटबाट किलोमिटर सुरु गरेको छ हजुर, त्यहाँबाट यहाँसम्म आउँदा 87 किलोमिटर छ। ए किलोमिटरको हिसाबले हिसाबले आउँछ। भोलि चाहिँ उता 83 पिच हुँदैछ। भोलि हजुरहरू उता जानुहुन्छ कि उता अर्कै टिम? अर्को टोली छ हाम्रो, अर्कै टोली हुनुहुन्छ। अनि उतातिरको ठाउँमा चाहिँ के हुँदैछ उता अर्को साइडमा? त्यसमा ए अब यस्तै यस्तै बन्छ उतातिर पनि? यो तल छ, त्यो माथि ए माथि छ। भनेपछि उता केही छिटो हुन्छ, यता केही ढिलो हुन्छ। यसमा 15 सेन्टिमिटर माटो थप्न पर्छ? त्यसमा त्यसमा थप्न पर्छ कि नै? थप्नु ए त्यसमा पनि थप्नै पर्छ फेरि। अनि यो टोटल थपेर यो माथि आएपछि सेन्टर काटेर त्यहाँबाट बल्ल एकैचोटि गर्छ। भनेपछि यो पिच गर्दा टोटल यसको हाइट कतिसम्म आउँछ होला? पिच गर्दा त्यो ट्रेनको टपबाट 10 सेन्टिमिटर तल हुन्छ पिच गर्ने बेलामा। पिच गर्ने बेलामा पिच गरेपछि गरेर बाटो सर्फेस पुरा गाडी हिँड्ने बाटो भनेको त्यो ड्रेनको बराबरी आउँछ। त्यो ड्रेनको ठ्याक्क स्लोप स्लोप हुँदै हुँदै जाँदा ठ्याक्क ड्रेन त्यसबाट पानी जाने हो। ठ्याक्क पानी जाने हो। त्यही त उतातिर त्यो बनकट्टी साइडतिर चाहिँ अहिले 6 सेन्टी अलिक तलै छ, 4 सेन्टी तल छ, अर्कोचोटि आउँछ त्यसमा थपिन्छ नि त पिच। भनेपछि अझै एक महिना हामी कुर्नुपर्छ यो पिच भएको हेर्नलाई। अब यस यहाँ अब यहाँ यो पिच नआउने बेलासम्म हजुरहरूको यहीँ हुन्छ काम? यहीँ पनि हुन्छ, अन्त पनि हुन्छ। जहाँ जहाँ हुँदैछ त्यहीँ जाने काम गर्ने है। हजुरहरूको कहाँसम्म यतातिर? त्यस्तो हुँदैन, जहाँ परे पनि जानुपर्छ। यही दाउनेदेखि बुटलसम्म जहाँ पनि पर्न सक्छ? जहाँ पनि कहिले को साथी आउँदैन, कोही को साथी आउँदैन, त्यो सबै काम हेर्नु पर्छ। त्यही त आज चाहिँ होलीको भोलिपल्ट हो नि त आज, त्यसरी कामदार धेरै आउनु भएको रहेछ कि? त्यही त म उता धेरै ठाउँमा गएँ, दुई चारजना आउनुपर्छ। भोलि धेरै आउनुहुन्छ होला आशा गरौँ है। चाँडो पिच भएको पनि देख्न पाइने आशा गरौँ है। हेर्दै जाउँ के हुन्छ। कहाँ के भयो र? सर्वेमा स्टाफ देखाउँदा माथि छोइयो। त्यसमा के कारणले करेन्ट लाग्यो? सेफ्टी नपुगेर हो कि आफैले हेलचेक्राई गरेर हो कि? हेलचेक्राई होइन, माथि देखिएन, तलबाट स्टाफ देखाउँदाखेरि माथि छोइयो। ए त्यो त झुक्किएर होइन, कहिले काहीँ हुन्छ त्यस्तो। मेडिकलमा छ अहिले। अनि अहिले कस्तो छ अवस्था? अलिअलि ठिक छ, अरे ठिक सुधार हुँदै गएको छ। हुन्छ। हजुरको शुभ नाम चाहिँ? मेरो चित्रबहादुर केसी। चित्रबहादुर केसी कहिलेदेखि यहाँ काम गर्दै हुनुहुन्छ? 2 वर्ष भयो। 2 वर्ष भइसक्यो। त्यही यही दाउन्नेदेखि बुटलसम्म यही बिचमा फिल्डमा काम गर्नुभएको छ। कस्तो ठिकै छ होला के? ठिकै छ, काम चलिरहेको छ। अनि अब त लगभग यतै काम चलिरहेको हुन्छ नि होइन हजुरको? हुन्छ हुन्छ हुन्छ, बोल्दै गरेर म सधैँ आइरहेको हुन्छु म। हुन्छ। अहिले हजुरहरूले उता देख्न सक्नुहुन्छ, त्यतातिर चाहिँ यो सर्फेस काट्ने काम भइरहेको छ, यो सर्फेस मिलाउने काम भइरहेको छ होइन त सर? त्यतातिर सर्फेस मिलाइसकेपछि केही समयमा त्यहाँ पनि पक्कै पनि यस्तै हुन्छ रोलर लगाएर। अब त्यहाँको दृश्य हेरौँ है त।
दाई को खबर के ठीक छ। अर्को दाई हजुरसित आउने दाई कता हुनुहुन्छ? अहिले यहीँ सर्फेस मिलाउने काम भइरहेको छ होइन? नमस्कार सर, के छ खबर? नमस्कार, के छ? यस्तै छ, दुःख सुख काम गरिरहेको छ क्या होइन? होइन, अनि आज यहाँ के काम हुँदैछ? यहाँ चाहिँ हाम्रो माटोको काम हो, अर्थ भयो होइन? त्यसपछि चाहिँ सबगेट फर्स्ट भन्छ हाम्रो यसमा होइन? हजुर, फर्स्ट लिएर हाम्रो सबगेट भनेपछि 30 सेन्टी हाल्ने ठाउँ 15 सेन्टीको भएको चाहिँ अहिले पहिला हाल्दैछ हामी फर्स्ट 15 सेन्टी हालेर अनि फेरि रोलर लगाउने यसलाई कम्पिटिसन भइसकेपछि लाइन लेभल पास गराएर डेन्सिटी पास गराएर बल्ल त्यहाँबाट चाहिँ अर्को लेभल लिएर हाल्ने। अनि हजुरको शुभ नाम? मेरो उत्रबाट हालेँ हजुर, रुद्रबहादुर हाले। रुद्रबहादुर हाले। अनि हजुरको घर चाहिँ कहाँ पऱ्यो? सिन्धुली। कहाँ भन्नुभयो? सिन्धुली। सिन्धुली उहाँदेखि? अनि यहाँ यता काम गर्न लाग्नु भएको कति भयो? एक वर्ष भयो। अनि अब यहाँ यो ठाउँमा तपाईँ कति चाहिँ काम गर्नुहुन्छ होला? कम्पनीले अहिलेसम्म राख्छ होइन, अहिले काम भएर हामी काम गर्ने मान्छे हो, अब अहिलेसम्म राखिन्छ थाहा छैन। थाहा छैन होइन, राखिन्जेल बस्ने हो, काम गर्ने मान्छे हो, काम गर्नुपर्छ। त्यसको लागि त अब त्यसो नेपालमा के गर्ने होइन, खाना अहिले खान पाइँदैन। अनि अहिले अब अहिले यो कति मिटर यो काम हुँदैछ? अहिले अहिले हाम्रो यो 150 मिटर हुँदैछ। 150 मिटर हुँदैछ। अनि यहाँ यो पिच गर्ने बेरसम्म चाहिँ कति समय लाग्ला? त्यो त एक दिन थाहा हुँदैन, लाग्छ यसको लगभग अनुमान एक वर्ष। नै नै यो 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 ठाउँमा यो ठाउँमा पनि हुँदैन अहिले, यो टाइम लाग्छ, बर्खा पछाडि हुन्छ भनेपछि पिच भएको देख्नलाई हामीले धेरै समय कुर्नुपर्छ। एक वर्ष अझै लाग्छ, सियर लाग्छ होइन? एक वर्ष लाग्छ। अनि यहाँ काम गर्दा खुसी हुनुहुन्छ? काम गर्दा खुसी गर्ने छ, धुलोमा यस्तो धुलोबाट हुन्छ मान्छे हो, त्यही गाह्रो छैन। आफ्नै देशमा काम गर्दा होइन, काम गर्नु पऱ्यो होइन, पऱ्यो, सरकारी जागिर पाइँदैन, गर्दैछु के अरे, त्यही आफ्नै देशमा काम गर्नेछ भन्ने बस्ने होइन। हुन्छ सर, फेरि पनि बोल्दै गरौँ ल। हुन्छ।
दृश्य अहिले हजुरहरुले स्क्रिनमा देखिराख्नु भएको छ यो चाहिँ बडेरा देखि पश्चिम पट्टीको हो। यतापट्टी साइडमा यतातिरको साइडमा यहाँ चाहिँ बडेरा चोक पर्छ र यतातिर सिधै अगाडि यहाँदेखि अलिकति अगाडि जाने हो भने हामीले बनकट्टी देख्न सक्छौँ। यहाँदेखि अगाडि अहिले यो काम भइरहेको चाहिँ यो बडेरा र बनकट्टीको बिच भागमा पर्छ। हजुरहरुले अहिले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नभुल्नु होला। यदि तपाईँले नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ र यदि तपाईँले यो भिडियो विदेशदेखि हेर्दै हुनुहुन्छ भने तपाईँ कुन देशदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। बडेरातिरको अपडेट हजुरहरूले हेरिसक्नु भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर अनि यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।